पूर्णमदः पूर्णमिदं भक्ति संवाद। दर्शकवृन्द नमस्कार। धर्म संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी धार्मिक आध्यात्मिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामी यस्तै धार्मिक आध्यात्मिक विषयमा नै कुराकानी अगाडि बढाउन गइरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ रामजी अरियाल। उहाँ चाहिँ सिद्धाश्रम शक्ति केन्द्रका संयोजक हुनुहुन्छ। हामी उहाँसँगको कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। जय गुरुदेव। जस्तै सिद्धाश्रम शक्ति केन्द्र भनेर यहाँहरूले चाहिँ जुन संस्था मार्फत अगाडि बढिरहनु भएको छ, होइन, सर्वप्रथम यो चाहिँ कस्तो खालको संस्था हो? सिद्धाश्रम भन्ने बित्तिकै यसलाई कसरी बुझ्ने, कसरी व्याख्या गर्न चाहनुहुन्छ? सामान्यतया आध्यात्मिक क्षेत्रमा अगाडि बढ्नको लागि अब सद्गुरुहरूको आवश्यकता पर्दछ र श्री श्री महायोगी गुरु गोरखनाथ एवं परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराजलाई गुरु रूपमा धारण गरेर सिद्धाश्रम शक्ति केन्द्र अगाडि बढिरहेको छ। र यहाँ हामीले चाहिँ ध्यान साधनाहरू र अध्यात्मलाई चाहिँ एउटा प्रयोगात्मक रूपमा खोज अनुसन्धान गर्दै यसका कसरी त्यो दैवी शक्तिहरूको अनुभव गर्न सकिन्छ, कसरी आफूभित्रको शक्तिहरूलाई जागरण गर्न सकिन्छ भन्ने कुरामा नै सिद्धाश्रम शक्ति केन्द्र लागिरहेको छ। र मानव जीवनको पूर्णता, मानव जीवनको एउटा मोक्षता सिद्धाश्रम भन्ने ठाउँमा गएपछि हुने रहेछ। र मानव जति पनि धर्म अध्यात्ममा लागिरहनु भएका जति पनि आध्यात्मिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको अन्तिम गोल, अन्तिम उहाँहरूको जुन मोक्ष भनेर हामी भन्ने गर्छौँ, अब त्यो दिव्य र पवित्र ठाउँलाई नै हामीले सिद्धाश्रम भनिन्छ। र त्यही सिद्धाश्रमको नामबाट यो सिद्धाश्रम शक्ति केन्द्रको स्थापना भएको। यहाँ हामीले दुईजना गुरुहरूलाई र गुरु प्रधान रूपमा, किनकि हामीले अब देवी देवताहरूको कृपा आशीर्वाद प्राप्त गर्न, अध्यात्ममा अगाडि बढ्न, विभिन्न साधना ध्यान गर्नको लागि पनि गुरु चाहिने भएको भएर दुईजना गुरुहरूलाई गुरु रूपमा धारण गरेर अगाडि बढिरहेको एउटा आध्यात्मिक शक्ति अनुसन्धानमूलक संस्थाको नाम नै सिद्धाश्रम शक्ति केन्द्र हो। जस्तो अब यहाँले भन्नुभयो गुरु एउटा आवश्यक हुन्छ, होइन, हामीलाई अगाडि बढ्नको लागि अध्यात्म, त्यो पनि अध्यात्म क्षेत्रको लागि त झन् आवश्यक नै भयो भन्नुहुन्छ। अनि जस्तै अब गुरु गोरखनाथ त सशरीरमा हुनुहुन्न, होइन, अनि यहाँहरूले कसरी चाहिँ त्यो हुन्छ नि अब मार्गदर्शन प्राप्त गर्नु भएको छ? राम्रो कुरा प्रश्न गर्नुभयो। र परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराज जो डाक्टर नारायण दत्त श्रीमाली स्वरूपमा पनि यस धरतीमा अवतरण हुनुभएको थियो, उहाँ जोधपुर, भारतको राजस्थानको जोधपुरमा उहाँ अवतरण हुनुभयो र उहाँको अवतरणसँगै अब अध्यात्म यो धरतीमा एउटा जुन गुरुको अभाव थियो त्यो गुरु सद्गुरुको अभावलाई पनि उहाँले पूर्ति गर्नुभयो। र डाक्टर नारायण दत्त श्रीमाली अर्थात् परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराजको कृपा आशीर्वाद र उहाँकै आदेश अनुसार हामीले गुरु गोरखनाथलाई पनि गुरु रूपमा सिद्धाश्रम शक्ति केन्द्रले मान्दै आइरहेको छ। र हामीले साधना ध्यानको माध्यमबाट नै उहाँको गाइडलाइन अनुसार हामी अगाडि बढिरहेका छौँ। र दुईजना गुरुहरू अब स्थूल रूपमा नभए पनि उहाँहरू अब सूक्ष्मताबाट उहाँहरूको गाइडलाइन, उहाँहरूको आदेश निर्देशनमा नै सिद्धाश्रम शक्ति केन्द्र अगाडि बढिरहेको छ र त्यही अनुसार नै हामीले विभिन्न आध्यात्मिक धार्मिक गतिविधिहरू पनि गर्दै आइरहेका छौँ। जस्तै गुरु गोरखनाथलाई पनि त्यहाँनिर जोड्नुको तात्पर्य? गुरु गोरखनाथ नेपालको राष्ट्र गुरु हुनुहुन्छ, अब सम्पूर्ण नेपालीहरूका एउटा आराध्य देव पनि हुनुहुन्छ। हामीले इतिहासमा हेऱ्यौँ भने पनि गुरु गोरखनाथको कृपा आशीर्वादले नै अब नेपालको एउटा स्वर्णिम भविष्य, एउटा इतिहास बनेको पाउँछौँ। अब पृथ्वीनारायण शाहकै अब कथा प्रसङ्ग त अब हामी सबै धेरै नेपालीहरूले सुनिराखेकै प्रसङ्ग पनि हो। गोर्खाको गोरख गुफामा गुरु गोरखनाथ प्रकट भएर पृथ्वीनारायण शाहलाई दही खाना दिनुभयो र अब एउटा नेपाल एकीकरणको एउटा अभियान र तिमीले सारा एउटा विशाल नेपालको एकीकरण गर्न सक्छौ, तिमी जति हिँड्छौ त्यति नै तिमीले विजय प्राप्त गर्न सक्छौ भनेर जुन गुरु गोरखनाथको आशीर्वाद पृथ्वीनारायण शाहले प्राप्त गर्नुभयो र त्यसपछि नै एउटा सुन्दर विशाल र अहिलेको होइन यो नेपालको एउटा विशाल नेपालको एउटा सिर्जना भएको हो। र यो नेपालको आजको होइन जुन हामी नेपाली भनेर गर्व गर्न पाउँछौँ यो पनि गुरु गोरखनाथको कृपा आशीर्वादले नै हो। त्यसैले गुरु गोरखनाथका धेरै प्रसङ्ग, धेरै कृपा आशीर्वादले नै अब नेपाल र नेपालीहरू एउटा गोर्खालीको रूपमा, एउटा होइन स्वाभिमानी नेपालीको रूपमा पनि अब गुरु गोरखनाथको कृपाले नै हामीले गर्व पा गर्न पाइरहेछौँ।
र नेपालको राष्ट्रगुरु पनि हुनुहुन्छ। अब त्यति बेलाका राजाहरू द्रव्य शाहको कुरा, पृथ्वीनारायण शाहको कुरा, राम शाहको कुरा, र अब होइन काठमाडौँमै हेऱ्यौँ भने पनि अब नरेन्द्र देवको पालामा अब गुरु गोरखनाथ एउटा नागहरूको आसनमा बसेर बसिँदाखेरि अनिकाल पर्यो, अब वर्षा भएन र अनिकाल लाग्यो भनेर अब त्यति बेलाका तान्त्रिकहरूले हेर्दाखेरि गुरु गोरखनाथलाई यो काठमाडौँमा आदर सम्मान नहुँदाखेरि यस्तो भयो रहेछ र उहाँ नउठेसम्म यो अनिकाल टर्दैन भनिसकेपछि फेरि गुरु मच्छिन्द्रनाथलाई अब कामरूप कामाख्याबाट लिएर आएर आफ्नो गुरु आउँदाखेरि गुरु गोरखनाथ उठ्नुभयो र पानी पर्यो भनेर अब नेपालमा अथवा काठमाडौँमा अब अहिले पनि गुरु मच्छिन्द्रनाथको जात्रा अब सुरुवात भइरहेको छ। यसरी सम्पूर्ण परिवेशमा, नेपालको परिवेशमा हेर्दाखेरि गुरु गोरखनाथको कृपा आशीर्वादले नै यो नेपाल र नेपाली भनेर हामीले गर्व गर्न पाएको र नेपालको कण कणमा नै गोरख शक्ति भएको भएर पनि हामीले नेपाली हुनुको एउटा पहिचानको रूपमा पनि हामीले गुरु गोरखनाथलाई गुरु रूपमा मानिरहेका छौँ। यो चाहिँ हाम्रो ऐतिहासिक पक्ष भयो। अब आध्यात्मिक रूपमा उहाँ शिवको एउटा स्वरूप हुनु होइन, विशेष स्वरूप हुनुहुन्छ। 108 भगवान् शिवका स्वरूपहरूमध्ये सर्वाधिक महत्त्वपूर्ण अवतारको रूपमा पनि हामीले उहाँलाई लिन्छौँ। अब योगीहरूका महानाथ, अब नाथहरूका पनि महानाथदेखि लिएर अब उहाँ साबर होइन, एउटा साधनाको प्रणेता, नाथ सम्प्रदायका एउटा प्रवर्तक, धेरै कुराहरू र आध्यात्मिक रूपमा पनि गुरु गोरखनाथसँग कुनै धर्मगुरुहरू र कसैको पनि तुलना नहुने र अबको समय चाहिँ एउटा गोरक्ष शक्तिकै समय भएको भएर पनि हामीले गुरु गोरखनाथलाई गुरु रूपमा मानिरहेछौँ। त्यस्तै गुरु गोरखनाथको चाहिँ जुन लागेका त्यसमा लागेको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले प्रायः जस्तो कान्छीहरूको पनि पाइन्छ होइन, यहाँहरूकोमा त्यस्तो खालको प्रावधान छैन कि? हजुर, अब प्रायः जसो अब गुरु गोरखनाथलाई जसले गुरु मानेर उहाँ एउटा पूर्णकालीन रूपमा नै हामी उहाँलाई नै अब अगाल्छौँ भनेर जति पनि साधु सन्तहरूले आफ्नो जीवनै अर्पण गर्नुभएको छ उहाँहरूले चाहिँ कान छेडेर अगाडि बढिरहनु भएको छ। हामीले चाहिँ अब कान नछेडिकन पनि घर गृहस्थीमा बसेर पनि गुरु गोरखनाथलाई मान्न मिल्छ, उहाँको साधनाहरू होइन, उहाँको ध्यानहरू गर्न मिल्छ र उहाँको कृपा आशीर्वाद प्राप्त गर्न मिल्छ भनेर अब हाम्रो कान छेड्नेहरू त्यति हुनुहुन्न, तैपनि हामीले गुरु गोरखनाथलाई मानिरहेछौँ। र अब कान नछेड्दैमा अथवा कान छेड्नेहरूले मात्रै मान्ने गुरु गोरखनाथ नभएर गुरु गोरखनाथ सम्पूर्ण भक्तजनहरू जो कहिले पनि तपाईँ हामी सबैले मान्न मिल्ने एउटा होइन त्यस्तो करुणामय एउटा देव पनि हुनुहुन्छ। त्यस्तो यो संस्था चाहिँ यहाँहरूले कहिले खोल्नुभयो, यो दुईजना गुरुहरू राखेर होइन, र यसको लक्ष्य उद्देश्य चाहिँ के राख्नु भएको छ? हजुर, सिद्धाश्रम शक्ति केन्द्रको विधिवत रूपमा हामीले 2056 साल वैशाख 8 गते जुन दिन परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराजको दिव्य अवतरण दिन पनि हो, त्यही दिनबाट सिद्धाश्रम शक्ति केन्द्रले केन्द्रको विधिवत रूपमा स्थापना भयो। र हाम्रो उद्देश्य लक्ष्य भनेको यो समाजलाई एउटा आध्यात्मिक समाज निर्माण गर्ने र गोरक्ष निखिल शक्तिले सारा संसारलाई नै सिंचित गर्दै अब आउँदो समय एउटा गोरक्ष निखिल युग ल्याउनको लागि अब सद्गुरुदेवहरूले अब आउने समय गोरक्ष निखिल युग आउन लागिरहेको छ, त्यसको तयारी गर, त्यसको लागि तिमीहरूले एउटा आध्यात्मिक भावभूमिहरू, आध्यात्मिक समाजको निर्माण गर भनेर जुन आदेश निर्देशन दिनुभयो, त्यही आदेश निर्देशन बमोजिम मानव जीवनमा गुरु चाहिन्छ र एउटा आध्यात्मिक समाज निर्माणका लागि र गोरक्ष निखिल युग स्थापनाको लागि सिद्धाश्रम शक्ति केन्द्रको स्थापना भएको हो र त्यसैको तयारीको लागि सिद्धाश्रम शक्ति केन्द्र अगाडि बढिरहेको छ। र अगाडि बढ्ने क्रममा चाहिँ के कस्तो कार्यहरू गरेर अगाडि बढिरहेको छ र यसको मतलब यसको शाखाहरू चाहिँ कति विस्तार भएका छन्? अब हामीले अब व्यक्तिलाई एउटा परिवर्तन गरेर एउटा आध्यात्मिक साधक, एउटा आध्यात्मिक व्यक्तित्व निर्माण गर्ने अभियानमा हामी लाग्दैछौँ। त्यसको लागि साधनाहरू, ध्यानहरूको कार्यक्रमहरू त आफ्नो ठाउँमा भइरहेछ र हामीले दैवी शक्तिहरू जागरण होस् भनेर विभिन्न मन्दिरहरूमा विशेष तान्त्रिक हवनहरू पनि हाम्रो विभिन्न शक्तिपीठहरू, गुरु गोरखनाथका मन्दिरहरू र अन्य देवी देवताहरू जस्तै बगलामुखी महालक्ष्मी, बटुक भैरवदेखि लिएर होइन पोखरामा विन्ध्यवासिनी, अब दमौलीमा वेद व्यास, यस्तै गरी देश विदेश होइन देशका विभिन्न ठाउँहरूमा हाम्रो करिब 60 आश्रमहरू विभिन्न जिल्लाहरूमा स्थापना भइसकेका छन्। र अब आध्यात्मिक भावभूमि एउटा तयार होस् र एउटा सानैदेखि संस्कार र शिक्षासँगै दीक्षा पनि होस् भनेर सिद्धाश्रम शक्ति केन्द्रले एउटा गोरक्ष निखिल ज्योति दिव्य विद्याश्रमको पनि हामीले स्थापना गरेका छौँ। त्यहाँको बच्चाहरूलाई सानैदेखि नै योग ध्यानदेखि लिएर संस्कारका कुराहरू सिकाइरहेका छौँ र भोलिका दिनमा
एउटा एक परिवर्तनको संवाहक र एउटा दिव्यतम व्यक्तित्वहरू निर्माण होस् भनेर हामीले बच्चाहरूलाई पनि एउटा विद्याश्रमको माध्यमबाट योग ध्यान साधनाहरूको पनि उनीहरूलाई हामीले प्रशिक्षणहरू गराइरहेका छौँ र देशभरि हामीले साधना ध्यानहरू हवनहरू पूजनहरू र त्यसको साथसाथै यो अब रोट महोत्सव पनि हामीले गोर्खामा गर्दै आइरहेका छौँ। यी विविध कार्यक्रमहरूका बीच सिद्धाश्रम शक्ति केन्द्र आफ्नो उद्देश्य लक्ष्यमा अग्रसर गतिशील भइरहेको छ। हालसम्म कति यसमा कति सङ्ख्यामा चाहिँ भक्तहरू जोडिनु भएको छ? अब भक्तहरू अब दिनदिनै जोडिरहनु भएको छ। अब हजारौँ लाखौँ व्यक्तिहरू अब यो आश्रममा आबद्ध हुनुहुन्छ र अब हामीले चाहिँ सङ्ख्यामा अब किटान गर्नलाई चाहिँ अलिकता गाह्रो भयो, तर हाम्रो अब करिब 60 विभिन्न आश्रमहरूमा अब होइन लाखौँको सङ्ख्यामा चाहिँ अहिले भक्तजनहरू जोडिरहनु भएको छ र उहाँहरू आफ्नो आराध्य देवको रूपमा गोरक्ष निखिल गुरुहरूलाई मानेर आफ्नो साधना ध्यानहरू गरिरहनु भएको छ र विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। त्यसै भए गुरुहरू सूक्ष्म रूपमा हुनुहुन्छ, स्थूल रूपमा हुनुहुन्न र उहाँहरूको मार्गदर्शनबाट नै अगाडि बढिरहेको छ भनेर जुन यहाँले भनिरहँदा कसरी चाहिँ मार्गदर्शन यहाँले प्राप्त गरिरहनु भएको छ? सामान्यतया अब हामीले साधनाको माध्यमबाट अलिकता गहिराईमा जाने बित्तिकै अथवा ध्यानबाट अलिकता भित्र पस्ने बित्तिकै गुरुहरूको आदेश निर्देशनहरू हामीले प्राप्त गर्न सक्छौँ र यसको माध्यम चाहिँ अब ध्यान र साधना मात्रै हो भने कैयौँ भक्तजनहरूले अब सपनाको माध्यमबाट पनि धेरै गाइडलाइन पाइरहनु भएको हुन्छ, विभिन्न दर्शनहरू पाइरहनु भएको छ र उहाँहरू प्रत्यक्ष देव भएको भएर जो अलिकता साधना ध्यानमा अगाडि बढ्नुहुन्छ उहाँहरूले चाहिँ अब यो सपनामा अथवा ध्यानको गहिराईमा अथवा साधना गर्दाखेरि अलिकता भित्र पस्ने बित्तिकै उहाँहरूको त्यो अनुभव र गाइडलाइन चाहिँ प्राप्त भइरहेको छ। जस्तो अब धर्ममा लाग्ने भनेको बुढाबुढी भइसकेपछि भन्ने एउटा यहाँ हाम्रो प्रचलन पनि छ, मान्छेको त्यस्तो एउटा बुझाइ पनि रहेको छ। यहाँ चाहिँ कस्तो खालको उमेरसम्मको व्यक्तिहरू जोडिनु भएको छ र कस्तो परिवर्तन पाउनु भएको छ? हजुर, धेरै राम्रो र अहिले समाजमा खड्केको कुरा पनि यही हो। अब हामीले अध्यात्मका कुरा गऱ्यौँ, धर्मका कुरा गऱ्यौँ, साधना ध्यानका कुरा गऱ्यौँ भने अहिले बेलै भएको छैन। अब तिमीहरू त बिग्रियो कि पढ्न छोडेर होइन अथवा जागिर खान छोडेर साधना ध्यानको कुरा गर्ने भनेर होइन एउटा जमात कुनै बेला त्यस्तो थियो भने आज त्यो चाहिँ अलिकता परिष्कृत भएको हामी पाउँछौँ र हाम्रोमा चाहिँ सके होइन अब अहिले त भनिहालेँ, अहिले त हामीसँग 4 होइन प्ले ग्रुपमा पढ्नेहरूदेखि लिएर अहिले अब र अनि यो टिनेजरहरू जति होइन 15 युवाहरू उहाँहरू पनि सबै जोडिनु भएको छ र हामीले के पायौँ त भन्दाखेरि जति युवाहरू जोडिनु भएको छ उहाँहरूमा एउटा त्यो भित्रको कौतूहलता एउटा जागरुकता र उहाँहरूलाई के हो त देव दैवी शक्ति छ कि छैन, देवी देवताहरू के हुन्, ध्यान गर्दाखेरि के हुन्छ, हामी पनि त्यो प्राप्त गर्छौँ भने उहाँहरूको त्यो उत्कट अभिलाषा र एउटा सङ्कल्प शक्ति पनि जिज्ञासा पनि अहिले राम्रो पायौँ र उहाँहरूले गर्दाखेरिका अनुभव अनुभूतिहरू पनि धेरै राम्रो हामीले पाएका छौँ। जबकि जो अब रिटायर लाइफमा बुढेसकालमा त उहाँहरूले होइन अब विभिन्न रोगले समाइसकेका हुन्छ, त्यति बेला उहाँहरू आधा घन्टा एक घन्टा साधना ध्यानमा जान पनि गाह्रो। त्यसैले यो अब हाम्रो परम्परागत एउटा भनौँ न यो अलि गलत मान्यता अब बुढेसकालमा मात्रै देवी देवता मान्नुपर्छ अथवा होइन साधना ध्यान गर्नुपर्छ भन्ने चाहिँ अब हाम्रो यो सिद्धाश्रम शक्ति केन्द्रमा जुन एउटा युवाहरूको बाहुल्यता छ त्यसले पनि यो प्रमाणित गरिसक्यो कि अब साधनाहरू योगहरू होइन ध्यानहरू चाहिँ अब युवा अवस्थामा नै गर्नुपर्ने रहेछ भन्ने एउटा सन्देश र आज त हामी देखिरहेछौँ कि अब सारा होइन समाजमा चाहिँ अब योगतिर पनि ध्यानमा पनि मान्छेहरू भर्खरका युवाहरू नै अब अहिले त बाहुल्यता बढी देखिरहेछौँ र यो चाहिँ समय छँदै गर्नुपर्ने रहेछ किनकि अब 1-2 बसेर साधनाहरू ध्यानहरू गर्नलाई पनि अलिकता शरीरहरू बलियो हुँदा गऱ्यो भने त्यसले चाहिँ होइन हामीले अनुभव पनि गर्न सक्यौँ। बिरामी भएर गाह्रो भएर केही गर्न नसक्ने अवस्थामा यो साधना ध्यान चाहिँ सम्भव रहेनछ, त्यति बेला त स्मरण मात्रै हुने रहेछ। जस्तो अब यो यहाँहरूको जस्तो विभिन्न मोक्षको आफ्नै परिभाषाहरू रहेका छन्, यहाँहरूको चाहिँ अन्तिम लक्ष्य त्यो मोक्ष प्राप्तिलाई चाहिँ कस्तो खालको अवस्थालाई चाहिँ बुझ्नु भएको छ यहाँले? यो एउटा साह्रै गहन प्रश्न पनि हो। अहिले हामी समाजमा देखिरहेछौँ अब व्यक्तिहरूले होइन अब आफ्नो उहाँहरूको ज्ञान अनुसारको व्याख्या गरेको पाउँछौँ र हामीले के देख्यौँ त भन्दा यो धरतीमा यो ब्रह्माण्डमा जहाँ एउटा सूर्य होइन चन्द्रमाहरू नवग्रहहरू हुनुहुन्छ अब त्यहाँको चाहिँ जति पनि जुन जुन धर्म सङ्घ सम्प्रदायमा लागे पनि अब त्यहाँबाट एउटा आध्यात्मिक उच्च हासिल गरेपछि पुग्ने ठाउँ भनेको त्यो सिद्धाश्रम भन्ने ठाउँ रहेछ। आज पनि त्यहाँ राम कृष्ण बुद्ध होइन अब शङ्कराचार्यदेखि लिएर
जति पनि दिव्यतम व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू आज पनि त्यो सिद्धाश्रम भन्ने ठाउँमा सशरीर हुनुहुन्छ। यसलाई चाहिँ कसरी जस्तै सिद्धाश्रम भनेको सिद्धहरूको आश्रम भनेर बुझ्नु एकदम त्यही नै हो। जसले जीवनमा आत्म साक्षात्कार गर्नुभयो, जसको जीवनमा कुण्डली जागरण भयो, जसले शिवत्व प्राप्त गर्नुभयो, जसले के भनौँ न आफ्नो जीवनमा चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो, अब हामीले होइन सामान्य भाषामा इन्लाइटमेन्ट पनि भनिरहन्छौँ, होइन निर्माणको अवस्था जसले प्राप्त गर्नुभयो, जुनसुकै धर्म सङ्घ सम्प्रदायमा लाए पनि यदि उहाँहरूले त्यो लेभल भनौँ न प्राप्त गर्नुभएको छ भने उहाँहरू जाने भनेको ठाउँ चाहिँ सिद्धाश्रम रहेछ। त्यहाँ गइसकेपछि जन्म र मृत्यु भनौँ न यो उसमा चाहिँ आउनु पर्ने रहेनछ। यो जुन हाम्रो 84 होइन भवसागर 84 जुन एउटा चक्रमा चाहिँ आउन नपर्ने रहेछ। त्यसपछिको यात्रा फेरि अर्कै छुट्टै रहेछ। अब त्यो कुरा चाहिँ यहाँ प्रकाशमा पनि छैन र हाम्रो अब धेरै कम शास्त्रहरूमा पनि मात्रै सिद्धाश्रमको बारेमा व्याख्या पाउँछौँ। अब रामायणको केही प्रसङ्गहरूमा अब महाभारतमा पनि भीष्म पितामहले श्रीकृष्णसँग अन्तिम इच्छा के छ भन्दाखेरि म सिद्धाश्रम जान चाहन्छु भनेको एउटा दुईवटा प्रसङ्गहरू हामी पाउँछौँ। त्यसैले यो सिद्धाश्रम भनेको त सबै धर्म सङ्घ सम्प्रदायको होइन व्यक्तित्वहरू जसले त्यो निर्माण प्राप्त गर्नुहुन्छ, जसले आत्मसाक्षात्कार गर्नुहुन्छ, जसले एउटा शिवत्व प्राप्त गर्नुहुन्छ, उहाँहरू जाने ठाउँ हो। तपाईँले भने जस्तै सिद्धहरू होइन एउटा दिव्यतम व्यक्तित्वहरू चाहिँ जाने ठाउँलाई नै सिद्धाश्रम भनिन्छ। र त्यो अब अहिलेको हिसाबमा यो भवसागर 84 लाख जुन योनिबाट होइन एउटा मुक्ति पाउने ठाउँ सिद्धाश्रम भएको भएर त्यसलाई चाहिँ मत्स्य भनिने हो। जस्तै यहाँले भन्नुभयो सिद्ध पुरुषहरू यो निर्माण प्राप्त गरेका होइन व्यक्तित्वहरूको मतलब जाने ठाउँ त्यो भन्नुभयो, त्यो निर्माणको अवस्थालाई चाहिँ कसरी प्राप्त गर्न सकिन्छ? त्यो चाहिँ होइन अब एक त सद्गुरुहरू चाहियो जसले चाहिँ होइन हामीलाई त्यो लेभलसम्म पुर्याउन सक्नुहुन्छ। र अब हामीलाई गर्व छ कि गुरु गोरखनाथ, गुरु निकलेश्वर महाराज त्यही सिद्धाश्रमकै एउटा महानतम व्यक्तित्वहरू हुनुहुन्छ। अब जो सिद्धाश्रम पुगिसक्नु भएको छ, जसले त्यो निर्माण भनौँ न त्यो दिव्यता उच्चता प्राप्त गरिसक्नु भएको छ, उहाँहरूको मार्गनिर्देशनमा बसेर हामीले साधना ध्यान गऱ्यौँ भने हामी चाहिँ त्यो सिद्धाश्रमसँग पुग्न सक्छौँ। त्यसैले त्यहाँ पुग्नलाई चाहिँ त्यहीँका व्यक्तित्वहरू जो सिद्धाश्रम पुगिसक्नु भएको व्यक्तित्वहरूलाई हामीले गुरु रूपमा धारण गरेर उहाँहरूको गाइडलाइन अनुसार उहाँको मार्गनिर्देशन अनुसार साधना ध्यान गरेर मात्रै हामी त्यहाँ पुग्न सकिन्छ। जस्तै यहाँले भन्नुभयो ध्यान साधनाको माध्यमबाट, ध्यान साधना सँगसँगै जीवनमा एउटा पालना गर्नुपर्ने आचारहरू होइन यसका व्यवहारहरू पनि होला नि। हजुर, अब त्यो कसरी अब एउटा व्यक्ति ध्यानी हुनलाई, ज्ञानी हुनलाई, साधनामा राम्रो हुनलाई त अब यत्तिकै सम्भवै छैन। उसको बोलीचाली व्यवहारहरू होइन सम्पूर्ण कुरा नै परिवर्तन हुनु पर्यो। एउटा आध्यात्मिक व्यक्तित्व बन्नलाई, एउटा होइन अब साधना ध्यानमा अगाडि बढ्नलाई पनि अब हामीले हाम्रो स्वभावमा परिवर्तन आएन, बोलीचालीमा आएन, अथवा हाम्रो संस्कारै परिवर्तन गर्न सकेन भने यी कुराहरू त प्रायः असम्भव नै हुन्। अब यी कुराहरू बाहिर एउटा भित्र एउटा गरेर हुने कुरा होइनन्, किनकि ध्यानको गहिरामा जानलाई त अब हामीले आफूलाई त आमूल परिवर्तन गर्नै पर्ने हुन्छ। त्यसैले पनि अब यी सब कुराहरूलाई त हामीले एउटा समर्पण भाव, एउटा आत्माभाव पनि भन्छौँ। अब व्यक्तिहरू चाहिँ शरीर भावतिर भन्दा आत्माभावतिर लाग्दाखेरि नै यी चिजहरूको प्राप्ति हुने रहेछ। अब अहिले समाजमा चाहिँ धेरै देखावटी मात्रै हामीले पाइरहेको हुन्छौँ, अन्त देखावटीबाट भित्र छिर्न अलिक सम्भव रहेनछ। त्यसैले अब भित्र रूपमा नै हामी अलिकता भावना विचार सबै शुद्ध भयो भने अनि भित्री गहिराईमा जान सक्छौँ। त्यसै यहाँले संस्कारहरू पनि हाम्रो त्यही अनुसारको हुनुपर्छ भन्दाखेरि यो घरबाटै संस्कार राम्रो लिएर आश्रममा जाने कि अथवा आश्रममा गइसके पछाडि ती संस्कारहरू परिवर्तन गर्ने? हजुर, यो पनि एउटा गहन प्रश्न हो। र हाम्रो शास्त्रले के भन्छन् त भन्दा मानिसहरूको जीवन दुईचोटि हुन्छ, एउटा आमा बुवाको माध्यमबाट हुन्छ अरे, अर्को चाहिँ सद्गुरुहरूसँग जोडिसकेपछि। एक एउटा त अब हामीले हाम्रो घर परिवार राम्रो छ भने आमा बुवाहरूले नै एउटा राम्रो संस्कार दिइसक्नु भएको हुन्छ र हामी त्यसबाट पनि अब सम्भव भएन, घरमा त्यो वातावरण भएन भने पनि हामी सद्गुरुसँग जोडिसकेपछि मानवको फेरि अर्को जन्म सुरुवात भइरहेको हुन्छ। त्यहाँबाट पनि फेरि एउटा संस्कारको निर्माण सुरु भइसके हुन थाल्दछ। त्यसैले अब हामीमा चाहिँ त्यो चाहना हुनु पऱ्यो, मैले जीवनमा केही परिवर्तन गर्छु, मैले जीवनमा एउटा उचाइ हासिल गर्छु, मेरो जीवनलाई चाहिँ साँच्चैकै एउटा सार्थक बनाउँछु, एउटा मत्स्यताको होइन एउटा जीवनलाई चाहिँ अरूले पनि गर्व गर्न लायक बनाउँछु भन्ने अब व्यक्तिहरूको लागि चाहिँ अब सद्गुरुहरूसँग जोडिसकेपछि, यस्तो आश्रमहरूसँग जोडिसकेपछि पनि परिवर्तन गर्न सक्छौँ। र अब हामीले अर्को कुरा अब बच्चाहरूलाई पनि त्यो सानैदेखि एउटा राम्रो संस्कार होस् भनेर
त्यो विद्याश्रम स्कुलको एउटा बोर्डिङ स्कुलकै रूपमा योगदान साधनाहरू पनि सिकाएर एउटा शिक्षासँगै दीक्षा र उनीहरूलाई संस्कार पनि हामीले दिइरहेछौँ। त्यसबाट पनि एउटा माहौल चाहिँ राम्रो भइरहेछ। यो स्कुल चाहिँ कहिले स्थापना गर्नुभयो? कति सङ्ख्यामा चाहिँ विद्यार्थीले अहिलेसम्म अध्ययन गरिसकेको अथवा गरिरहेको अवस्था? हजुर, हामीले यो 2062 सालदेखि एउटा बच्चाहरूलाई पनि राम्रो संस्कार दिनुपर्छ। अहिलेको बच्चाहरू होइन, अब उमेरसँगै बिग्रिँदै गएको अवस्था समाजमा हामीले त्यस्तो धेरै देखिरहेछौँ। त्यही भएर बच्चाहरूलाई एउटा राम्रो संस्कार सँगै शिक्षासँगै दीक्षाको पनि र एउटा प्रयोगत्मक कुराहरूलाई पनि हामीले जोड दिँदै आइरहेका छौँ। र अहिले करिब 400 विद्यार्थीहरू हुनुहुन्छ र अहिले हाम्रो कक्षा 12 पनि पढाइ भइरहेको छ। र त्यहाँ चाहिँ हामीले बोर्डिङकै पढाइमा योग ध्यान साधना र संस्कारका कुराहरू, नैतिकताका कुराहरू, र अब अहिले धेरै बच्चाहरू चाहिँ अलिकता होइन यो प्रविधिको विकाससँगै धेरै विकृतिहरू जन्मिरहेको भएर हामीले चाहिँ एउटा हाम्रा मूल्य मान्यताहरू, हाम्रा धर्म संस्कृतिका होइन एउटा जुन परम्परा छ तिनीहरूलाई पनि बच्चाहरूले सानैदेखि सिकुन्, ध्यान साधनाहरूदेखि लिएर आमा बुवाप्रतिको होइन समाजप्रतिको एउटा दायित्व पनि बोध गरून् भनेर यहाँ चाहिँ हामीले यो पढाइहरू सञ्चालन गर्दै आइरहेका छौँ। र अहिलेसम्म लगभग 1000 व्यक्तिहरू चाहिँ यसबाट लाभान्वित भइराखेका छन्। यो वसुन्धारामा छ हाम्रो। जस्तै यहाँले चाहिँ आश्रममा आइसकेपछि पनि परिवर्तन हुन सकिन्छ भन्नुभयो होइन, आश्रममा लागिसकेपछि पढाइहरू पनि त बिग्रिने होला। जस्तै युवा व्यक्तित्वहरू होइन, देशका कर्णधार हुन् उनीहरू, उनीहरूको जिम्मेवारीमा काँधमा धेरै कुराको जिम्मेवारीहरू रहन्छ, पढ्नु पनि पर्छ, उनीहरूले आफ्नो करियर पनि बनाउनु पर्ने हुन्छ। यो अवस्थामा चाहिँ यो ध्यान साधनामा लागिरहने फुर्सद पनि नहुन सक्छ, अथवा चाहिँ यसलाई कसरी चाहिँ व्यवस्थापन गर्दै आउनुभएको छ? हजुर, यो पनि राम्रो प्रश्न हो। धेरै मान्छेहरू अब अध्यात्ममा लाग्ने भन्ने बित्तिकै, ध्यान साधना गर्ने बित्तिकै घर छोड्नुपर्ने हो कि होइन, अब कामधाम सबै छोड्नुपर्ने हो कि भन्ने एउटा हाम्रो मान्यता पनि छ। यहाँ चाहिँ त्यस्तो छैन। व्यक्तिले आए होइन घरमै कमसेकम 24 एक घन्टा उहाँहरूले घरमै आफ्नो साधना ध्यानहरू गर्न सक्नुहुन्छ। र आश्रममा भने विशेष कार्यक्रममाहरू उहाँहरूले समय मिलाएर आउन पाउनुहुन्छ। त्यसैले अब अध्यात्ममा अगाडि बढ्नलाई उहाँहरूले घर परिवार अथवा आफ्नो पढाइ व्यापार व्यवसाय केही पनि छोड्नु पर्दैन। उहाँहरूले सम्पूर्ण घर गृहस्थीलाई सम्हाल्दै आफ्नो 1-2 समय मिलाएर घरमा नै उहाँहरूले यो साधना ध्यानहरू जुन विधिहरू हामी सिकाउँछौँ त्यसलाई उहाँहरूले घरमा नै गर्न सक्नुहुन्छ। र आश्रममा चाहिँ उहाँहरूको अनुकूलता अनुसार अब विशेष कार्यक्रमहरू ले उहाँहरूले समय मिलाएर भाग लिन सक्नुहुन्छ। यसको लागि चाहिँ सबै कुराहरू छोड्नु पर्दैन। अब विशेष कार्यक्रमहरूमा अब 1-2 अब भाग लिने कुरा अलग भयो, होइन भने आफ्नो साधना ध्यानहरू अथवा होइन अब आफ्ना आध्यात्मिक गतिविधिहरू घरमा नै बसेर गर्न सकिन्छ। जस्तै अब आश्रममा पनि यस्तो खालका केही संस्कारका कक्षाहरू पनि हुन्छन् कि, अभ्यासहरू पनि हुन्छन् कि जस्तो? हजुर, अब हामीले त्यहाँ हुने अब ध्यानहरू होइन साधना कार्यक्रमहरू र विभिन्न प्रशिक्षणहरू राखिरहेका हुन्छौँ। त्यसबाट पनि एउटा व्यक्तिलाई कसरी परिवर्तन गर्ने त, कसरी एउटा व्यक्ति आध्यात्मिक बन्न सक्छ, कसरी व्यक्ति एउटा ज्ञानी बन्न सक्छ, ती कुराहरूलाई पनि हामीले प्र्याक्टिकल रूपमा बेला बेलामा राखेर क्लासहरू गराइरहेका हुन्छौँ। र त्यहाँबाट पनि उहाँहरूलाई एउटा साधनामा ध्यानमा अझै अगाडि बढ्नलाई जीवन होइन जगत र एउटा जुन रहस्य सृष्टिको रहस्य बुझ्नलाई पनि हामीले प्रेरणा र त्यो एउटा वातावरण चाहिँ दिइरहेका छौँ। जस्तै यसमा शुल्क हुन्छ कि सशुल्क कि निशुल्क कस्तो छ? अब ध्यानहरू अब पूजनहरू अन्य कार्यक्रमहरूमा चाहिँ हामी निशुल्क नै हवनहरू त्यो प्रशिक्षणहरू निशुल्कै हुन्छ। कोही व्यक्तिले साधना गर्न चाहनुभयो अब त्यो मन्त्र जपनलाई मालाहरू किन्नु पऱ्यो भने त्यो चाहिँ शुल्क लाग्ने हुन्छ, होइन भने अरू कार्यक्रममा त जो कोही पनि निशुल्क आएर भाग लिन सक्नुहुन्छ। हुन्छ, थप कुराकानी हामी विश्रामपछि गर्नेछौँ। दर्शक पनि अलिकति पालो भएको छोटो विश्रामको, विश्रामपछि हामी फेरि पनि आउनेछौँ। हामीसँग भक्ति संवाद पूर्णमद पूर्णमिदं भक्ति संवाद। विश्रामपछि पुनः स्वागत छ। दर्शकबिन्दु, तपाईँ भक्ति सम्वादमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी धार्मिक आध्यात्मिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गरिरहेका छौँ र साथसाथै जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न आयाममा पनि हामी केन्द्रित भइरहेका छौँ। र यहाँलाई थाहा छ, नेपालको राष्ट्रगुरु गुरु गोरक्षनाथ हुनुहुन्छ र यो संस्थासँग नै उहाँहरू चाहिँ आबद्ध भएर
गुरु गोरखनाथलाई नै उहाँले चाहिँ अंगालेर अगाडि बढिरहनु भएको छ र गुरु गोरखनाथका सम्बन्धमा पनि रहेर हामीले थप कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छु, फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद, जय गुरुजी। जस्तै यहाँले गुरु गोरखनाथलाई लिएर अगाडि बढिरहेको भन्नुभयो, निखिलेश्वर गुरुदेव पनि यहाँले जोडिरहनु भएको छ र साथसाथै गुरु गोरखनाथको यहाँले चाहिँ रोट महोत्सव पनि सम्पन्न सञ्चालन गर्दै आउनुभएको छ र यो चाहिँ वैशाख पूर्णिमामा यहाँले गर्दै आउनुभएको जुन यहाँले बताउनु भयो होइन, यसको बारेमा पनि बताइदिनुहोस् न। हजुर, अब गुरु गोरखनाथ यस धरतीमा वैशाखी पूर्णिमाको दिनमा गोर्खाको गोरख गुफाबाट प्रकट हुनुभएको रहेछ। उहाँ चाहिँ अब भगवान् शिवको एउटा महत्त्वपूर्ण अवतार र उहाँको कुनै आमा बुवाको कोखबाट जन्म नभएर गोर्खामा जुन एउटा विशेष गुफा छ त्यो गुफाबाट सत्ययुगमा चाहिँ उहाँ वैशाखी पूर्णिमामा प्रकट हुनुभएको रहेछ र हामीले गुरु गोरखनाथलाई नै गुरु मानेर अगाडि बढिरहेको परिप्रेक्ष्यमा गुरु गोरखनाथ प्रकट भएको दिनलाई चाहिँ हामीले गोरक्ष प्रकट दिवसको रूपमा सिद्धाश्रम शक्ति केन्द्रले मनाउँदै आइरहेको छ र गुरु गोरखनाथलाई खुसी बनाउन उहाँको कृपा आशीर्वाद प्राप्त गर्न र यो गोरक्ष शक्ति जागरण गर्नको लागि हामीले 2061 सालदेखि गोर्खाको गोरख गुफामा यो 125,000 रोट अर्पण कार्यक्रमको एउटा ऐतिहासिक थालनी गरेका थियौँ र यो 125,000 रोट कार्यक्रम 2061 सालदेखि हालसम्म एउटा निरन्तर रूपमा सिद्धाश्रम शक्ति केन्द्रको एउटा राष्ट्रिय कार्यक्रमको रूपमा पनि यो अगाडि बढिरहेको छ र गुरु विभिन्न देवी देवताहरूको आफ्नै प्रिय वस्तु हुन्छ, जसरी हामीले गणेश भगवान्लाई लड्डु चढाइरहेका हुन्छौँ त्यस्तै गरी गुरु गोरखनाथलाई खुसी बनाउन र उहाँको एउटा प्रिय वस्तुको रूपमा हामीले रोटलाई लिएका छौँ। हुन त गोर्खामा र विभिन्न गुरु गोरखनाथका शक्तिपीठहरूमा यो रोट विभिन्न यो उहाँ मङ्गलबार प्रकट हुनुभएको भएर मङ्गलबारको दिन त गुरु गोरखनाथका देशभरिका विभिन्न शक्तिपीठहरूमा आफ्नै रूपबाट रोटहरू चढिराखेका छन् भने सिद्धाश्रम शक्ति केन्द्रले यसलाई एउटा महाअनुष्ठानको रूपमा यो रोटलाई चाहिँ हामीले 125,000 सङ्ख्यामा चढाउने एउटा महाअनुष्ठानको रूपमा चाहिँ सिद्धाश्रम शक्ति केन्द्रले थालनी गरेको छ र यो रोट अब यहाँ धेरैलाई थाहा नहुन पनि सक्छ रोट भनेको के हो भनेर। यो रोट चाहिँ हाम्रो यो चामलको पिठोमा विभिन्न मरमसलाहरू मिसाएर पकाइने होइन एउटा एक प्रकारको अब रोटी जस्तै सानो हुन्छ र त्यसलाई चाहिँ हामीले 125,000 सङ्ख्यामा चढाउँछौँ र गुरु गोरखनाथ अब वैशाखी पूर्णिमामा यस धरतीमा प्रकट हुनुभएको भएर अब आउने जेठ 2 गते उहाँको जुन प्रकट दिवस पनि परेको छ त्यो दिनदेखि फेरि हामीले 1900 125,000 रोट महोत्सवको चढाउने तयारी गरिराखेका छौँ। जस्तै यहाँले चाहिँ गोर्खालाई नै किन रोज्नुभयो, गोर्खामै गएर चढाउने भनेर चाहिँ यहाँले जुन गर्दै आउनुभएको छ होइन, गोर्खा विभिन्न ठाउँमा त छ नि, गोरखनाथको मठ मन्दिरहरू छ, उहाँको पीठहरू छन् होइन, जस्तै मृगशालीमा पनि रहेको छ, गोर्खालाई नै चयन गर्नुको कुनै विशेष कारण? हजुर, अब यो तपाईँले क्वेसन सोधिहाल्नु भयो, एउटा विशेष कारण छ, अब आज म यहाँ समस्या पनि भन्न चाहन्छु र गुरु गोरखनाथलाई हामी जे गर्छौँ उहाँलाई चाहिँ अलिक करोडको सङ्ख्यामा गर्नुपर्ने रहेछ किनकि उहाँ यस्तो होइन त्यस्तो दिव्यतम व्यक्तित्व महानाथ हुनुहुन्छ र उहाँलाई करोडको सङ्ख्यामा अब हामीले पहिला पनि सुन्थ्यौँ, अब योगी नरेन्द्रनाथले पनि होम गर्दा पनि उहाँले कोटी होम एउटा करोडको सङ्ख्यामा गर्नुहुन्थ्यो र गोर्खाको गोरख गुफा यस्तो दिव्य पवित्र र चैतन्य ठाउँ रहेछ कि अब यो रोड चाहिँ अब हामीले करोडको सङ्ख्यामा हामी चढाउन सक्ने अवस्था भएन र त्यो गोर्खाको गोरख गुफा चाहिँ एक गर्दाखेरि त्यहाँ हामी 100 फल पाउने ठाउँ, एक घन्टा ध्यान गऱ्यौँ भने 100 घन्टाको ध्यानको होइन एउटा पुण्य फल प्राप्त गर्ने र हामीले 125,000 त्यहाँ चढाउँदाखेरि त्यो होइन 125,000 पुण्य फल प्राप्त हुने भएको भएर यो चाहिँ हाम्रो ध्यान साधनाबाट यो गुढ रहस्य हामीलाई प्राप्त भयो र अनि हामीले अब यो गोर्खाको गोरख गुफालाई नै किनकि हामीसँग त्यो करोडौँमा अब यो रोड पकाएर चढाउन सम्भव पनि भएन र 125,000 चढाउँदा नै त्यो पुण्यफल पाइन्छ भने किन हामीले यहीँ नचढाउने त भनेर गुरु गोरखनाथले तपस्या गर्नुभएको अब मृगस्थलीदेखि लिएर थापाथली धेरै काठमाडौँको काष्ठमण्डपदेखि आफ्नै एउटा होइन महत्त्व बोकेका देशभरि विभिन्न शक्तिपीठहरू भए पनि सिद्धाश्रम शक्ति केन्द्रले चाहिँ अब गोर्खाको गोरख गुफालाई नै अब रोट चढाउने एउटा दिव्य केन्द्रको रूपमा चाहिँ हामीले लिएका छौँ। जस्तै भने चाहिँ यो रोट चढाउनको लागि पनि विभिन्न विशेष विधानहरू रहेको हुन्छ, एउटा एउटा रोटमा चाहिँ मन्त्रहरू बोल्नुपर्ने भनेर भनिन्छ होइन, यो नाथ सम्प्रदायले नै मात्रै गर्नुहुन्छ कि सबैजना समाजले? हजुर, अब वास्तवमा होइन यो नाथ
परम्परा अनुसार नै हामीले रोट पकाउने र चढाउने एउटा विशेष विधि छ र यो नाच सम्प्रदायकै विधि अनुसार हामी गर्छौँ। अब एउटा रोटलाई नै एउटा धरतीको रूपमा हामीले तुलना गरेको पाउँछौँ, एउटा रोट हजुर पृथ्वीको रूपमा एउटा रोट चढाउँदा पृथ्वी बराबरको एउटा पुण्य लाभ हुने भनेर पनि हामी त्यो मान्यता पनि रहँदै आएको छ। यसैले यो रोट पकाउनलाई चाहिँ नाथ योगीहरूकै अगुवाईमा र उहाँहरूकै अब मार्गदर्शनमा अब अन्य साधक साधकहरू यसमा चाहिँ साधकहरू र अन्य नाथका होइन योगीहरूलाई नै हामीले प्रयोग गरेर विशेष विधि विधान अनुसार यो रोडको हामी निर्माण गर्छौँ र फेरि विशेष पूजा गरेर अनि गुरु गोरखनाथको चरणमा पाहुमा चाहिँ हामीले चढाउँछौँ। यो त धेरै सङ्ख्यामा भएपछि यसको चढाउने समय पनि धेरै चाहिन्छ होला, बनाउन पनि धेरै सामानहरू अथवा चाहिँ यसको जुटाउनु पर्ने पनि धेरै हुनसक्छ होला नि त, कसरी यहाँले चाहिँ गर्दै आउनु भएको छ? हजुर, अब गुरु गोरखनाथ चाहिँ एकादश रुद्र स्वरूपमा पनि हुनुहुन्छ, उहाँ शिवको अवतार भएको भएर हामीले त्यही भएर उहाँको यो रोड चढाउने कार्यलाई चाहिँ 11 दिनसम्म हामी गर्छौँ र आफैमा एउटा महाअनुष्ठान भएको र विभिन्न परिस्थितिहरू हुने भएको भएर यो रोड अर्पण कार्यक्रम आफैमा एउटा होइन भव्य र एउटा दिव्य कार्यक्रम पनि हो। त्यसैले यसको लागि चाहिँ अब धेरै तयारीहरू हामीले अब गरिरहेछौँ, अब किनकि 125,000 सङ्ख्यामा पुर्याउनु पर्ने भएको भएर त्यही अनुसारका सामग्रीहरू हामीले अब त्यसको लागि चाहिने होइन पिठोदेखि घिउदेखि लिएर त्यहाँको अब होइन धेरै कुराहरूको व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ र यो 11 दिनसम्म हामीले दिनको 10,000-15,000 दरले त्यो सङ्ख्यामा चाहिँ हामीले चढाउँछौँ र 11 दिनभित्र चाहिँ हामीले यो 125,000 सङ्ख्या पुर्याउने गरिराखेका छौँ र यसरी एउटा महाअनुष्ठान को रूपमा चाहिँ हामीले 11 दिनमा यो 125,000 रोडको एउटा कार्यक्रम गर्दै गराउँदै आइरहेछौँ। यसमा चाहिँ कस्तो कस्तो व्यक्तिहरू सहभागी हुन मतलब सक्नुहुन्छ यदि कसैले चाहनु भयो? हजुर, अब यो गोर्खाको गोरख गुफामा रोड चढ्ने भएको भएर अब गुरु गोरखनाथपट्टि आस्था हुने अथवा होइन उहाँपट्टि एउटा विश्वास हुने जो कोही भक्तजनहरू पनि यो कार्यक्रममा आउन सक्नुहुन्छ, त्यसको लागि सिद्धाश्रम शक्ति केन्द्रले यहाँहरूकै कार्यक्रम मार्फत पनि हामी जानकारी दिन चाहन्छौँ र त्यहाँ आउने सम्पूर्ण व्यक्तिहरूलाई खाना र बस्नको अब निःशुल्क रूपमा हामीले व्यवस्था पनि गरेका छौँ। त्यसैले देशभरिको यो कार्यक्रम जो जसले हेरिरहनु भएको छ सुनिरहनु भएको छ उहाँहरूलाई पनि यही कार्यक्रम मार्फत पनि हामी हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। यहाँ जो कोही यहाँहरू आएर यो कार्यक्रममा भाग लिन सक्नुहुन्छ, रोडको महाप्रसाद ग्रहण गर्न सक्नुहुन्छ, गुरु गोरखनाथ गोरखकाली माताको दिव्य होइन शक्तिपीठको पनि उहाँहरूले दर्शन गर्न पाउनुहुनेछ र यो कार्यक्रममा हाम्रो बिहानदेखि पूजाहरू होम होमादिहरूमा पनि उहाँहरूले भाग लिन पाउनुहुन्छ, हाम्रो अखण्ड भजन कीर्तनहरू पनि त्यहाँ भइरहेको हुन्छ, भण्डाराहरू पनि चलिरहेको हुन्छ। त्यसैले यो कार्यक्रममा जो कोही व्यक्तिहरू पनि आएर भाग लिन सक्नुहुन्छ। त्यसो भए यहाँहरूले 19 वर्षदेखि भन्नुभयो होइन, जहाँसम्म लाग्छ 19 वर्षदेखि यो चलाउँदै आउनुभएको छ, र यो यसको उद्देश्य चाहिँ के हो, यो गर्दाखेरि चाहिँ के हुन्छ भनेर मान्यता रहेको छ? हजुर, यो पनि धेरै उठिरहने प्रश्न हो र अब हाम्रो लक्ष्य उद्देश्य एउटा आध्यात्मिक समाजको निर्माण, एउटा आध्यात्मिक युगको निर्माण, गोरक्ष निखिल युगको निर्माण भएको भएर गोरक्ष शक्ति जागरण गर्नको लागि र आउँदो समय नाश सम्प्रदायको समय होइन गोरक्ष एउटा शक्तिले कार्य गर्ने समय आइराखेको छ र अब हामीले पनि सिद्धाश्रम शक्ति केन्द्र नै सायद त्यस्तो पहिलो संस्था होला जसले अब आउने युगको नाम गोरक्ष निखिल युग हुन्छ, गोरक्ष निखिल दर्शनले काम गर्छ भनेर हामीले भनिरहेछौँ र ती गोरक्ष निखिल युग निर्माणका खातिर होइन अब यो रोट महोत्सव हामीले गर्दै गराउँदै आइरहेका छौँ र यो कार्यक्रमले चाहिँ एउटा आध्यात्मिक भावभूमि निर्माण गर्नको लागि उहाँहरूको दैवी शक्ति एउटा लाई चाहिँ जागरण गर्नको लागि र यो ब्रह्माण्डलाई नै यो होइन सम्पूर्ण वातावरणलाई नै एउटा अध्यात्ममय बनाउनको लागि र यो देश गुरु गोरखनाथकै कृपा आशीर्वादले सिर्जिएको मुलुक भएको भएर गोरक्ष शक्ति नजागेसम्म यो देशको विकास न त आध्यात्मिक विकास न त भनौँ न अरू सम्पूर्ण रूपबाट पनि एउटा आध्यात्मिक युग आउनलाई पनि गोरक्ष शक्ति जागरण गर्नुपर्ने भएकोले यो रोड महोत्सव हामीले गर्दै गराउँदै आएका छौँ र मूल उद्देश्य चाहिँ अब गुरु गोरखनाथलाई खुसी बनाउन, उहाँको शक्ति जागरण गर्न र आध्यात्मिक एउटा दैवी ऊर्जाहरू प्राप्त गर्न, देश होइन एउटा मानव कल्याणको लागि विश्व कल्याणको लागि एउटा शान्ति होइन सम्पूर्णको राम्रो होस् भनेर नै यो रोड महोत्सव हामीले गर्दै गराउँदै आइरहेका छौँ र यो कार्यक्रममा आउनेहरूले पनि त्यो दैवी शक्तिको एउटा ऊर्जाको पनि महसुस गर्न सक्नुहुन्छ। जस्तो अब हामीले 4 युग त सुन्दै आएका छौँ होइन, सत्य त्रेता द्वापर कलि भनेर, अनि यो गोरक्ष निखिल युग भने चाहिँ कस्तो खालको युग होला?
यो पनि एउटा धेरै राम्रो र एउटा अलि राम्रो प्रश्न गर्नुभयो। अब धेरैलाई लाग्न सक्छ यो गोरचिनी किलियो कस्तो युग हो त, होइन? अब कलियुगको पनि हामीले होइन शास्त्रमा गणना गऱ्यौँ भने अझै हजारौँ वर्ष बाँकी छ। त्यसैले अब यो कलियुगभित्रकै अब यो गोरुसी निकलिएको हो, तपाईँलाई बुझ्नको लागि सजिलो होस् भनेर एउटा इक्जाम्पल दिन चाहन्छु। जसरी एकदम टन्टलापुर घाममा होइन एकदम तातो भएको बेलामा कहिलेकाहीँ बादल लाग्यो भने एउटा शीतलताको हामीले जुन अनुभव गर्छौँ, त्यस्तै गरी यो कलिको एउटा जुन चरम सीमामा अगाडि बढिराखेको छ कलियुग, यो कलियुगभित्र नै अब एउटा गोरुसी निकलियुग हुन लागिराखेको कुरा हो। कलिको एउटा विषम र एउटा विकृति एउटा जुन एउटा होइन यो अवस्थामा हामी गुज्रिरहेछौँ, त्यही भित्र नै अब यो कलिको चाहिँ विषम परिस्थितिमा अघि मैले भने जस्तै अब होइन एक किसिम टन्टलापुर घाममा त्यो बादल लागे जस्तै एउटा शीतलता दिने एउटा युगको नाम नै वास्तवमा गोरुसी निकलिएको हो। यो कलियुग सकेर आउने होइन कि, यो कलियुगभित्रै एउटा कलिको चरम सीमामा जुन अगाडि बढिरहेको छ त्यही भित्र नै यो गोरुसी निकलियुग चाहिँ हुन लागिराखेको छ र त्यसैको तयारीमा पनि हामी जुटिरहेछौँ। हाम्रा जति पनि गतिविधिहरू कार्यक्रमहरू होइन ती व्यक्तित्वहरू तयार गर्ने दिशामा नै सिद्धाश्रम शक्ति केन्द्र अगाडि बढिरहेछ। त्यसो यसको आउने समय अवधि र यो रहने जुन यो आउने मतलब यसको समय र यो रहने समय अवधि पनि छन् कि कस्तो? अब आउनलाई चाहिँ होइन अब परम पूज्य सद्गुरुदेवहरूले दिएको आदेश निर्देश अनुसार अब यो माहौलहरू चाहिँ बन्दै आइरहेको छ र हामीले जे गरिरहेछौँ हाम्रा हवनहरू हाम्रा यज्ञहरू हाम्रा रोट महोत्सवहरू होइन हाम्रा जति पनि साधनात्मक गतिविधिले एउटा ब्रह्माण्डमा नै त्यो गोरुसी निखिल शक्तिको चाहिँ ले सिंचित गरेको एउटा आभास हामीले गरिरहेछौँ। अब अहिले देख्दाखेरि हिजोका दिनहरू 2056 सालमा हामीले यी कुरा गर्दाखेरि अलि अचम्म लाग्दो थियो भने अहिले विभिन्न धर्म सङ्घ सम्प्रदायहरू पनि आध्यात्मिक युग आउने कुरा उहाँहरूले पनि गरिरहनु भएको छ र माहौल चाहिँ बन्दै बन्दै आइरहेको छ। किनकि यो गोरुसी निखिल युगको अगुवाई सिद्धाश्रम शक्ति केन्द्रले गरे पनि तयारी त सबै ठाउँबाट भइरहेछ। प्रत्येक सङ्घ सम्प्रदायहरू विभिन्न होइन आध्यात्मिक व्यक्ति व्यक्तित्वहरूले पनि उहाँहरूले जानेर नजानेर पनि यो युगको तयारीमा लागिरहेको हामीले आभास पाइराखेका छौँ। अब केही वर्षभित्रमा नै यसको अझै धेरै माहौलहरू हामी अब अनुभव गर्न पाउँछौँ। अब अहिले हामीसँग होइन जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू पनि एउटा निर्माणकै क्रममा हुनुहुन्छ, सायद अब केही वर्षभित्र उहाँहरूको दिव्यता उच्चता त्यो शक्तिको महसुस चाहिँ हामी सबैले गर्न पाउँछौँ र त्यो गोरुसी निखिलियुगको एउटा वातावरणको चाहिँ सबैले नै अनुभव गर्न पाउँछौँ। जस्तै गोरुसी निखिल युग हुँदाखेरि चाहिँ कस्तो परिस्थिति परिवेशहरू हुन्छन्, कस्तो परिकल्पना गर्नुभएको छ यहाँले र मान्छेहरूले यसलाई कसरी विश्वास गर्ने कसरी बुझ्ने? हो, एकदम राम्रो कुरा गर्नुभयो। र अब अहिलेको समाज अहिलेको जसरी होइन हिजोको दिनमा अब रामको पालामा होइन अब एउटा राम राज्य भनेर हामीले जुन कल्पना गऱ्यौँ त्यसको 2500 वर्षपछि भगवान् श्रीकृष्ण आएर एउटा माहौल बनाइदिनु भयो र होइन प्रेम र माधुर्यको एउटा सन्देश दिएर त्यो वातावरण त्यति बेला बन्यो र त्यसको 2500 वर्षपछि एउटा बौद्ध दर्शनले जुन एउटा काम गरेर होइन त्यो एउटा समाज त्यसरी निर्माण भयो भने अब आज फेरि त्यो 2500 वर्षपछि यो गोरुसी निखिल शक्ति एउटा जागरण भएर सारा समाजलाई नै एउटा अध्यात्मको दिशातर्फ उन्मुख हुने र समाज नै एउटा आध्यात्मिक समाज बन्ने आध्यात्मिक शान्ति हुन्छ र त्यहाँ चाहिँ आध्यात्मिक सत्ताले काम गर्छ। देशका जति पनि होइन व्यक्ति व्यक्तित्वहरू देश चलाउने हुनुहुन्छ उहाँहरू पनि गोरुसी निखिल गुरुहरूलाई मान्ने एउटा तब्काको निर्माण हुनेछ र समाजमा चाहिँ आध्यात्मिक भनौँ न समाजको निर्माण हुनेछ, आध्यात्मिक शान्ति प्राप्त हुनेछ र सब व्यक्तिहरूले अब यो एउटा आध्यात्मिक युग यस्तो हुँदो रहेछ भनेर अब त्यति बेलै होइन अब अहिले त हामीले सामान्य व्याख्या मात्रै गरिरहेछौँ। हाम्रो परिकल्पना भनेको त अब यो देश नै अब गोरक्षी भूमि भएको भएर अब सबै प्रत्येक ठाउँमा नै उहाँहरूलाई एउटा आदर सम्मान र माहौलै परिवर्तन हुनेछ, अब व्यक्तिहरूको चालचलन स्वभाव संस्कार सबैमा एउटा परिवर्तन आउनेछ। हिजोको राम राज्य अथवा होइन कृष्णको बेलाको अथवा भने जस्तै यो गोरुसी निखिल शक्तिले एउटा त्यो माहौल बनाउनेछ, आफ्नो स्वार्थको लागि होइन कि समाजको लागि देशको लागि सोच्ने व्यक्तिहरू नै सत्तामा पुग्ने छन् र देश र राष्ट्रको लागि सोच्ने एउटा तब्काहरूको निर्माण हुँदै हुँदै अब त्यो गोरुसी निखिलियुगको एउटा वातावरण बन्नेछ। एउटा अब संक्षिप्तमा किनकि अब यो त धेरै ठुलो एउटा विशाल होइन एउटा गोरुसी निखिल युगको परिकल्पना गरिरहेछौँ र यसमा गोरुसी निखिल दर्शनले काम गर्नेछ, गोरुसी निखिल सङ्गठनहरू फस्टाउने छन्, गोरुसी निखिल तन्त्रले यो ब्रह्माण्डलाई चाहिँ चलाउने छ
त्यसैले जे हुन्छ अब गोरक्ष निखिल गुरुहरुको संयुक्त एउटा योजनामा नै एउटा गोरक्ष निखिलको चाहिँ यो तयारीमा चाहिँ हामी लागिरा छौं र त्यो व्यक्ति व्यक्तित्वहरु पनि तयार हुनु भएको छ। त्यसै भए कलियुगको पनि अझै धेरै नै समय बाँकी छ भनिन्छ हैन। कलियुगको प्रभाव भनेको फेरि एकदम नकारात्मक तिर चाहिँ बढी भएको हामीले सुन्न पाउँछौँ। धार्मिक ग्रन्थहरूमा पनि त्यही नै भनिएको छ हैन। यसमा चाहिँ धेरै नकारात्मक कुराहरू हुने हैन। व्यक्तिहरूमा पनि विभिन्न खालका हरेक भनौँ न व्यक्ति र यो संसारमै त्यस्तो खालको नकारात्मकता बढी छाउने भनेको छ। यस्तो स्थितिमा चाहिँ यो कुरा सम्भव होला यहाँले गरिरहँदाखेरि कि यो कोरा कागज यो मतलब कोरा कल्पना मात्रै हो यो यो चाहिँ होइन। अब वास्तवमा हामी त प्र्याक्टिकल रूपमा गइरहेछौँ। हिजोको दिनमा 2056 सालमा अब सद्गुरुदेवहरूले यस्तो हुन्छ भन्दा हामीलाई पनि अचम्म लाग्थ्यो भने हिजो हामी एउटा सानो कोठाबाट सिद्धाश्रम शक्ति केन्द्र सुरुवात गरेर आज हजारौँ लाखौँ व्यक्तिहरूको एउटा जनमानसहरू हामीले होइन तयार पारिरहेको छौँ र त्यसमा पनि सिद्ध व्यक्तित्वहरू यो त हामीले मात्रै गर्ने होइन। यसको लागि त धेरै देवी देवताहरू जन्मेर आइरहनु भएको छ, धेरै ऋषिमुनिहरू जन्मेर आइरहनु भएको छ, धेरै नाथ गुरुहरू जन्मेर आइरहनु भएको छ। त्यस कारण यो युग चाहिँ अब सिद्धाश्रम शक्ति केन्द्र त एउटा भाग्यमानी संस्थाको रूपमा हामीले लिएका छौँ, किनकि अब जति बेला अब धर्म होइन संस्कृतिहरू लोप हुन्छन्, सद्गुरुहरूमाथि प्रश्न चिन्ह उठ्छ, एउटा अब अहिलेको एउटा अराजक परिस्थितिको सिर्जना हुन्छ, त्यति बेला सिद्धाश्रमबाट विभिन्न महापुरुषहरू आउने चलन अब हाम्रो धर्म संस्कृति हाम्रो परम्परामा रहँदै आएको छ। कति कुराहरू शास्त्रमा उल्लेख भएका छन्, कति कुराहरू शास्त्रमा अब लेखिए पनि त्यो बाहिर प्रकाशमा आएका छैनन्। त्यही त त्यो भगवान् श्री कृष्णले भने जस्तै, त्यही भएर 2500 वर्षमा म यसरी आउँछु भने जस्तै अब अहिलेको माहौलले पनि त्यो सिर्जना गरिसकेको छ। त्यसैले यो कल्पनाभन्दा पनि यथार्थ र एउटा सत्यको धरातलमा नै हामीले महसुस गरिरहेछौँ र अब अहिले अघि पनि भने हाम्रो विद्यासमका सानसाना भाइ बहिनीहरूले सुद्धा त्यो अनुभव गरिरहेछन्, किनकि उनीहरूमा भएको एउटा राम्रो संस्कारले गर्दाखेरि यो ध्यान साधनामा अगाडि बढ्नेहरूको लागि यो लुकेको छैन, किनकि यो गोरक्ष निखिल शक्तिले ब्रह्माण्डमा घेरेको हामीले अनुभूति पाइसकेका छौँ। जो साधना ध्यानमा अथवा होइन त्यो क्षमतामा हुनुहुन्छ उहाँहरूलाई यो आवाज आइसकेको छ जुन हामीले भनिरहेको कुरा, किनकि यो त एउटा ब्रह्माण्डमा नै लागु हुने एउटा गोरक्ष निखिल भएको भएर यसको तयारी त सिद्धाश्रम शक्ति केन्द्रले जस्तै गरी सबै सङ्घ संस्थाहरू आफ्नो रूपबाट थाहै नपाइकन लागिरहनु भएको छ। त्यसैले आउँदा दिनहरूमा अब हामीले यो प्रत्यक्ष नै अनुभव गर्न पाउँछौँ। त्यसैले यो कलियुगभित्रको गएर चाहिँ निखिल युग भएको भएर अब कलियुगमा जे जस्तो व्याख्या गरिए पनि अबको अब कति समयसम्म हुन्छ त्यो चाहिँ मैले अलिक किटान गरेर मैले बोल्न पनि होइन, अब त्यसमा अलि त्यो माथिल्लो सत्ताको कुरा भयो, तर अब केही वर्षमा नै होइन अब यो गोरक्ष निखिल युगको चाहिँ सबैले नै अनुभव गर्न पाउनुहुन्छ। हुन त विभिन्न धर्म सङ्घ सम्प्रदाय सबैले नै एउटा स्वर्णिम युग आउँछ भनेर आफ्नो रूपमा त भनिरहनु भएको छ र त्यो युग नै तरिकाले गुरु गोरक्षनाथ सँगसँगै निखिलेश्वर भनेर धेरै पटक यहाँले सम्बोधन पनि गर्नुभएको छ र उहाँहरू दुवैलाई राखेर चाहिँ यहाँहरूले मान्दै आउनुभएको छ, गुरु रूपमा धारण गर्दै आउनुभएको छ भनेर भन्नुभएको छ। निखिलेश्वर गुरुदेवलाई चाहिँ कसरी मतलब निखिल भन्ने बित्तिकै हामीले अब वेदमा विभिन्न होइन शब्दकोशमा हेऱ्यौँ भने पनि निखिल अखिल भनेको ब्रह्माण्ड निखिल अथवा अखिल शब्दको अर्थ चाहिँ ब्रह्माण्ड हुने रहेछ। निखिलेश्वर भनेको ब्रह्माण्डको अधिपति, यो ब्रह्माण्डमा जति पनि देवी देवताहरू हुनुहुन्छ, जति पनि ऋषिमुनिहरू हुनुहुन्छ, जति पनि योगीहरू हुनुहुन्छ, जति पनि धर्मसङ्घ सम्प्रदाय हुनुहुन्छ, उहाँहरूको को त मूल आराध्य भनेर खोज्दै गयौँ भने हामी निखिलेश्वरानन्द महाराजमा गएर टुङ्गिन्छ। जसरी अघि तपाईँले भने जस्तै कान छेड्ने होइन जति पनि नाथ योगीहरू हुनुहुन्छ उहाँहरू गुरु गोरखनाथमा गएर टुङ्गिनुहुन्छ भने अरू जति पनि सङ्घ सम्प्रदायको आनन्द स्वरूपमा हुनुहुन्छ जसको नामको पछाडि आनन्द लागिरहेको हुन्छ निखिलेश्वरानन्द भने जस्तै, त्यसैले निखिलेश्वरानन्द भनेको यो ब्रह्माण्डको अधिपति हुनुहुन्छ। उहाँ तन्त्र मन्त्र ध्यान योग साधनाका होइन एउटा महान ऋषि हुनुहुन्छ, महायोगी हुनुहुन्छ र उहाँहरूकै कृपा आशीर्वादले सिद्धाश्रम शक्ति केन्द्रको जन्म भयो र उहाँहरूकै मार्गनिर्देशनमा हामी अगाडि बढिरहेछौँ। अब उहाँ स्थिर रूपमा डाक्टर नारायण दत्त श्रीमाली स्वरूपमा भारतको जोधपुरमा उहाँ अवतरण हुनुभएको थियो र उहाँले धेरै यति धेरै उहाँले अब ज्योतिष सम्बन्धी थुप्रो पुस्तकहरू लेखिदिनु भएको छ, ग्रन्थहरू धेरैले उहाँलाई ज्योतिषको रूपमा चिन्छन्। उहाँले हिप्नोटिजमका सम्बन्धका थुप्रै किताबहरू लिनुभएको छ, कतिले हिप्नोटिस्टको रूपमा पनि उहाँलाई लिएको पाउँछौँ।
उहाँले मन्त्रका थुप्रै किताबहरू लेखिदिनु भएको छ। उहाँ त मन्त्रको एउटा स्रष्टा मन्त्रको ज्ञाताको रूपमा पनि लिएको पाउँछौँ। उहाँले तन्त्रका धेरै किताबहरू र सरल विधिहरू दिनुभएको भएर धेरैले उहाँलाई एउटा होइन एउटा तान्त्रिकको रूपमा पनि लिन्छौँ, तान्त्रिक सम्राटको रूपमा पनि लिन सक्छन्। उहाँले योग ध्यान साधनाहरूलाई यति सजिलोसँग व्याख्या गरिदिनु भएको छ कि त्यसले गर्दाखेरि उहाँको एउटा बहुआमा आयामिक व्यक्तित्व भएको भएर जसले उहाँको जुन किताब पढे अथवा जुन क्षेत्रमा व्यक्तिहरू लागे उहाँहरूले चाहिँ निखिलेश्वरानन्द महाराजलाई अथवा डाक्टर नारायण दत्त श्रीमाईलाई त्यही रूपमा हामीले मानेको पाउँछौँ। र उहाँ चाहिँ आफैमा अब भगवान् रामलाई बाह्र कलायुक्त, कृष्णलाई सोह्र कलायुक्त एउटा व्यक्तित्वको रूपमा हामीले व्याख्या गरेका छौँ भने उहाँ 64 कलायुक्त त्यस्तो सद्गुरु स्वरूपमा चाहिँ अवतरण हुनुभएको थियो। त्यसैले उहाँको दिव्यता, उच्चता, महानता त यति विराट छ कि हामी शिष्यहरूले त उहाँको अब गुणगान पनि गाउन सक्दैनौँ। आशा छ आउँदा दिनहरूमा शिष्यहरूले नै फेरि होइन गुरुहरूलाई चिनाउनु हुनु चिनाउने छौँ र त्यही अभियानमा नै हामी लागिरहेको पनि छौँ। जस्तै निखिलेश्वर गुरुदेव नै नारायण दत्त श्रीमाले हुनुहुन्छ भनेर यो चाहिँ कसरी भन्न सक्नुहुन्छ यहाँले? हजुर, यो कुरा अब हामीले भन्दा पनि स्वयं अब परमपूज्य सद्गुरुदेव डाक्टर नारायण दत्त श्रीमाले उहाँले चाहिँ म चाहिँ तिमीले जुन स्थूल स्वरूपमा यो देखिरहेछौ यो स्थूल शरीरको त मेरो नाम डाक्टर नारायण दत्त श्रीमाली भयो तर म भित्रको जुन आत्मा स्वरूप छ त्यो चाहिँ निखिलेश्वर स्वरूप हो भनेर उहाँले व्याख्या गरिदिनु भयो। अब निखिलेश्वर महाराजको त अब धेरै उहाँ निखिलेश्वर महादेव पनि हुनुहुन्छ, निखिलेश शिव पनि हुनुहुन्छ, नाच सम्प्रदाय पनि उहाँको आफ्नै गरिमामा एउटा ऊ पनि छ। जसरी तपाईँ हामी अब होइन स्थूल रूपमा यो शरीर भयो भने हाम्रो आत्मिक स्वरूप हामीलाई थाहा छैन भने डाक्टर नारायण दत्त श्रीमालीको रूपमा होइन उहाँको आत्मिक स्वरूपको नाम नै निखिलेश्वरानन्द महाराज हुनुहुन्छ। त्यसै भए अन्तमा हामी समयको एकदम अन्त्यमा छौँ र यहाँले चाहिँ मैले यहाँलाई सोध्नुपर्ने अथवा छुटेका कुराहरू छन् अथवा यहाँको कुनै सन्देशहरू छ भने यहाँले भन्न सक्नुहुनेछ। सिद्धाश्रम शक्ति केन्द्रले अब निरन्तर रूपमा रोट महोत्सव चढाउँदै आइरहेको छ र सिद्धाश्रम शक्ति केन्द्र रहेसम्म यो रोट महोत्सव हामीले अगाडि बढाउने हामीले एउटा सङ्कल्प पनि लिएका छौँ। र अब गुरु गोरखनाथको आशीर्वाद प्राप्त गर्न चाहने तपाईँहरू सम्पूर्णलाई यस कार्यक्रम मार्फत पनि अब त्यो 125,000 रोट महोत्सव जुन जेठ 2 गतेदेखि 12 गतेसम्म हुन लागिरहेको छ यहाँहरू पनि आउनुहोस्। अब रोट प्रसाद कस्तो हुन्छ र रोट खाँदाखेरिको एउटा दिव्यताको अनुभूति पनि हामी गरौँ। अब होइन गुरु गोरखनाथ निखिलेश्वर महाराजको कृपा आशीर्वाद प्राप्त गर्न चाहने, पूजा के हो, हवन के हो, साधना ध्यान के हो हामी अनुभव गर्न चाहन्छौँ भन्नेहरूका लागि पनि यो रोट महोत्सवमा त्यस्ता कार्यक्रम पनि हाम्रो त्यहाँ हुने भएको भएर अन्तमा यहाँहरूले पनि अहिलेसम्म सद्गुरुसँग जोडिनु भएको छैन भने आउनुहोस्, सद्गुरुसँग जोडिएर आफ्नो होइन साधनात्मक आध्यात्मिक एउटा धार्मिक होइन यात्रालाई चाहिँ अगाडि बढाउँ। र अन्तमा चाहिँ अब 125,000 रोट कार्यक्रमको हार्दिक आमन्त्रण गर्दै अब यो यस कार्यक्रममा बोलाएर हामीलाई पनि होइन अब सिद्धाश्रम शक्ति केन्द्र गुरु गोरखनाथ निखिलेश्वर महाराज 125,000 रोट सम्बन्धी जानकारी राख्ने एउटा अवसर दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद र जय गुरुदेव भन्न चाहन्छु। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद, जय गुरुदेव। जय गुरुदेव। दर्शक मण्डल, तपाईँ भक्ति संवादमा रहनुभएको छ र आज हामीले धार्मिक आध्यात्मिक कुराकानी चर्चा परिचर्चाको लागि आमन्त्रित गरेका थियौँ रामजी अर्याल। उहाँ चाहिँ सिद्धाश्रम शक्ति केन्द्रका संयोजकको रूपमा रहेर चाहिँ धार्मिक आध्यात्मिक क्षेत्रमा अगाडि बढिरहनु भएको छ र अगाडि बढाउनका लागि पनि प्रेरित गरिरहनु भएको छ सबैलाई। र उहाँहरू विशेष गरी गुरु गोरक्षनाथ भगवान्लाई चाहिँ लिएर र निखिलेश्वर गुरुदेवलाई लिएर अगाडि बढिरहनु भएको छ र यहाँहरू पनि यस सम्बन्धी कुनै जिज्ञासा छ भने यहाँहरू पनि उक्त संस्थामा जान सक्नुहुन्छ हुनेछ जोडिन सक्नुहुनेछ भन्दै आजको लागि यो भक्ति संवादबाट सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। भक्ति संवाद।